जनताले दियो है। हो 23 जना ठुलो जन्म त किन होइन एक जनताले निर्वाचन गरेको सुन्नु न 123 मा 23 ठुलो हो कुन हिसाबले कति क्लास पढ्नु भएको तपाईले माधव नेपाल तपाईले पढाइको कुरा नगर्नु भएको छ तपाई पढाइको कुरा नगर्नु म त सोध्दिन म तपाईँ धमालामाथि उल्टे हमला तपाईले माधव नेपाललाई होच्याउने किन हुन्छ माधव जे पाए त्यही बोल्ने माधव नेपाल जे पाए त्यही बोल्ने तपाई माधव नेपालको को तपाई वकालत गर्नु त्यति तपाई ठुलो सम्मानित नेतालाई तपाईले भन्ने त्यसो सम्मानित नेताको सम्मानित व्यवहार हुनुपर्छ कुरो गर्नुहुन्छ पढाइको कुरा गर्नु तपाईँ आफ्नो पार्टीको अध्यक्ष पढाइको कुरा धमालाले हमला हान्दियो हामीलाई चाहिने कुरा मैले छ नि तपाईले चेताउनु सुन्नु पढाइको कुरा नगर्नु तपाईँ ठुलो कुरा हावादारी कुरा नगर्नु एकदम सोध्छु म तपाईलाई तपाईले जब मलाई सोध्नुहुन्छ भने तपाई हिसाब जान्नुहुन्न हिसाब म जान्छु अनि 123 मा 171 छन् 23 71 छन् के हुन्छ त्यसले तपाईँ कमजोर ठान्ने ह अनि 23 बाट ठुलो भयो 100 जनी कम भयो बुढा बेरी सङ्घीय